हेलो नमस्कार, म एडभोकेट प्रीतम तामाङ, पेसाले कान्डे उसाई। मेरो यस कानुनी सल्लाह च्यानलमा यहाँ सबैलाई स्वागत छ। सधैँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँ समक्ष नेपालको नागरिकले नेपालको नागरिकता प्रमाणपत्रमा रहेको के कस्ता विवरणहरू सच्याउन सकिन्छ भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। फर इक्जाम्पल, यदि यहाँहरूको नेपाली नागरिकतामा उमेर वा थर फरक रहेमा, त्यसै गरी यदि कुनै पनि नेपाली नागरिक महिलाले विवाह गर्नुभयो वा सम्बन्ध विच्छेद गरिसके पश्चात त्यस्तो नेपाली नागरिकतामा रहेको आफ्नो पतिको नाम हटाउन आवश्यक परेमा अथवा थर वा वतन परिवर्तन गर्न आवश्यक परेमा के यस्तो गर्न सम्भव छ कि छैन, सम्भव छ भने कसरी गर्ने हो, के छ त कानुनले तोकेको प्रक्रियाहरू प्रोसिड्युरहरू भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर हेरिदिनुहोला। आजको यस भिडियो म विशेष गरी नागरिकता ऐन 2063 बमोजिम बनाउन गइरहेको छु र सुरु गरौँ अब आजको विषयको। नागरिकता ऐन 2063 दफा 17 के अवस्थाहरूमा चाहिँ नागरिकता प्रमाणपत्रमा रहेको विवरणहरू सच्याउन सकिन्छ भन्ने विषयमा उल्लेख गरिएको छ। जस्तै उमेर वा थर आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्रमा फरक भई सच्याउन आवश्यक परेमा सच्याउन सकिनेछ भन्ने व्यवस्था रहेको छ। अर्थात् यहाँको आफूले प्राप्त गर्नुभएको शैक्षिक योग्यता प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्रमा उमेर वा थर फरक छ र त्यस्तो फरक भएको कारणले गर्दा आफूले प्राप्त गरेको नागरिकतामा पनि त्यस्तो विवरण सच्याउन आवश्यक परेमा यहाँहरूले सच्याउन सक्नुहुनेछ। त्यसको लागि यहाँहरूले सम्बन्धित तोकिएको अधिकारी समक्ष त्यस्तो प्रमाणसहित निवेदन दिनुपर्नेछ भन्ने व्यवस्था गरेको छ। र त्यसै गरी अर्को के व्यवस्था छ भने यहाँहरूले आफ्नो नेपाली नागरिकता प्रमाणपत्रमा रहेको सानातिना त्रुटिहरू पनि सच्याउन सक्नुहुनेछ भन्ने व्यवस्था गरेको छ। जस्तै सानातिना त्रुटि भन्नाले बहादुर, देवी, प्रसाद जस्ता शब्दहरू राखिएको छ भने यस्तो शब्द राख्नु परेमा वा हटाउन परेमा यहाँहरूले सच्याउन सक्नुहुनेछ भन्ने व्यवस्था गरेको छ। त्यसै गरी अर्को सानातिना त्रुटि भन्नाले आकार इकार परिवर्तन गर्न आवश्यक परेमा पनि यहाँहरूले सच्याउन सक्नुहुनेछ भन्ने व्यवस्था गरेको छ। यसै गरी अर्को सानातिना त्रुटि भन्नाले यस्तै प्रकारका अन्य त्रुटिहरू बुझिन्छ भन्ने व्यवस्था गरेको छ, जसले नेपाली नागरिकतामा रहेको विवरणलाई तात्विक फरक पार्दैन, त्यस्तो कुराहरूलाई चाहिँ सानातिना त्रुटि भन्नाले बुझिन्छ भन्ने व्यवस्था रहेको छ। र कुरा गर्नु अब अन्य व्यवस्थाको, जस्तै विवाह वा सम्बन्ध विच्छेद भएकी महिलाले नागरिकतामा रहेको थर वतन सच्याउन चाहेमा सच्याउन सक्नेछ भन्ने व्यवस्था रहेको छ। त्यसै गरी सम्बन्ध विच्छेद भएकी महिलाले त्यस्तो नागरिकताबाट, आफूले प्राप्त गरेको नागरिकताबाट आफ्नो पतिको नाम हटाउन चाहेमा पनि हटाउन सक्नेछ। यसको लागि आफूसँग भएको प्रमाण, जस्तै डिभोर्स गरेकी महिलाको हकमा अदालतले डिभोर्स गरिसके पश्चात एउटा लिखित दिन्छ, सो पेपरसहित कानुनले तोकेको अधिकारी समक्ष निवेदन दिनुपर्ने हुन्छ। अब कुरा गरौँ यो कानुनले तोकेको अधिकारी भनेको के हो, कता गएर चाहिँ निवेदन दिनुपर्ने हो त? नियमावलीले विवरण सच्याउने कार्यविधि सम्बन्धी व्यवस्था गरेको छ। जस्तै यदि अघि मैले भनेका विवरणहरू सच्याउन आवश्यक परेमा आफूसँग भएको प्रमाणसहित सम्बन्धित मन्त्रालय वा प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्नेछ भन्ने कानुनमा व्यवस्था गरेको छ। र यहाँहरूले आफूसँग भएको प्रमाण र निवेदन सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष पेस गर्नु भइसके पश्चात प्रमुख जिल्ला अधिकारीले त्यस्तो कुराहरूलाई भेरिफाई गर्नुहुन्छ र आवश्यक परेमा थप साक्षी सरजमिन पनि बुझ्नुहुन्छ र अन्त्यमा यहाँहरूलाई सबै कुरा बुझिसके पश्चात पहिलेको नागरिकता खिची अर्को नागरिकता प्रदान गर्न सक्नेछ भन्ने कानुनमा व्यवस्था रहेको छ। अर्थ यहाँहरूले यी अवस्थाहरूमा चाहिँ आफ्नो नागरिकतामा रहेको विवरण सच्याउन सक्नुहुन्छ। हस् त आजको यस भिडियो यहाँहरूले बुझ्ने भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।